चिनी हो 1 बोल, यो मैदा हो, यो 250 ग्राम यो घिउ, यो सोडा, यो सुजी हो, यो लङ सुकमेल, यो चाहिँ 1 लिटर तेल हो। 1 किलो पुरानो चामल, आधा किलो चाहिँ अमलीको चामल मैले 5 घण्टा भिजाएर राखेको। अब यसलाई ग्राइन्ड गर्नुपर्छ। सबै मिसाएर यतिको भयो। अब यसलाई भाँडामा हाल्नुपर्छ। यो सोडा, यो लङ सुमेलको धुलो, यो मैदा हो, यो सुजी हो, हाम्रो पिठो चाहिँ यतिको भयो। जति फिट्न सक्यो त्यति राम्रो हुन्छ। यतिको भयो। अब म आधी घण्टाको लागि यतिकै राख्छु।